ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असोज 22 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नु हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईँहरूको जिज्ञासा को समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र हाम्रो दैनिकी प्रस्तुति मनपर्दैछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्बत 2078 साल असोज 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 8 तारिक, राशिसनामत सम्बत सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार आज आश्विन शुक्ल दुर्गा पक्ष कौलात्व द्वितीय तिथि दिउँसो 1:29 रहनेछ, त्यसपछि तृतीय तिथि रहनेछ स्वाति नक्षत्र राति 10:48, त्यसपछि विशाखा नक्षत्र रहनेछ विष्कुम्भ योग राति 2:41, त्यसपछि प्रीति योग रहनेछ कौलावकरण दिउँसो 1:29, त्यसपछि तैतिलकरण राति 12:24, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा गद योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो वासुल पश्चिम, योगनि दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गति, जन्मस्थान, जन्म वर्ष र जन्म समय राख्नुहोला। तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ, कृपया पुरा डिटेल्स राख्नुहोला। आजको सूर्योदय, काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे हुनेछ, सूर्यास्त साँझ 5:40 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज दुर्गा पक्षको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वान्न 10:24 पूर्वान्न 11:52 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:48 दिउँसो 4:15 रहनेछ। गोलीकाल बिहान 7:28 बिहान 8:56 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर 12 बेला बिहान 6:01 बिहान 7:28 रहनेछ। अमृत 12 बेला बिहान 8:56 पूर्वान्न 10:24 रहनेछ। शुभ 12 बेला पूर्वान्न 11:52 दिउँसो 1:20 रहनेछ। र चर 12 बेला दिउँसो 4:15 अपरान्न 5:43 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि, मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट सातौँ भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको जीवनशैलीमा निखारपन आउनाले व्यक्तित्वको आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आज केही प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय रहेको छ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, उत्साहित भएर बढ्न सक्ने दिन हो भने तपाईँका रोकिएका काम कार्यहरू पुनः सुचारु हुन सक्छन्। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो। आज कोही अपरिचित व्यक्तिसँगको भेटघाटले केही लाभदायक बन्न सक्ने दिन पनि रहेको छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। आज परिस्थिति अनुकूल बनाउन सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने
समय पनि रहेको छ। आज तपाईको आलसीपनले केही आफूलाई पराजित गर्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा पूर्ण रूपमा ध्यान दिनुहोला। आज पूर्ण रूपमा एकाग्रतासँग आफ्नो काम कार्यमा केन्द्रित भएर बढ्नुपर्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा आज लाभदायक यात्राहरू पनि हुन सक्छन्। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने आज तपाईँको कर्म क्षेत्र, व्यापार व्यवसायको क्षेत्र र आर्थिक इन्कम पक्ष राम्रो नै हुन सक्ने भए पनि चन्द्र गोचरमा भेद राखेको हुँदाखेरि तपाईँको विशेष खर्चमा ध्यान दिनुपर्नेछ। अनावश्यक खर्च र ऋण लेनदेनमा पनि खर्च हुन सक्ने समय रहेको छ। त्यो कुरामा विशेष सजग रहेर बढ्नुहोला। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा वैवाहिक सम्बन्धहरूलाई सुधार गरेर बढ्न सक्ने समय हो भने भौतिक सुख सुविधा मिल्न सक्ने दिन छ। घुमफिर मनोरञ्जन हुन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने, अध्ययनमा मेहनत गर्नुहुन्छ, लगनशील हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय पनि रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो। आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ। आफ्नो योजनामा मेहनत गरेर बढ्नु, प्रतिफल राम्रो नै मिल्नेछ। शुभ अङ्क 7 शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको लगनशीलतामा काम कार्यहरू अगाडि बढ्न सक्ने समय हो। आज कुनै पनि निर्णयहरू लिने कुरामा अरूमा धेरै भर नपर्नुहोला। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने समय रहेको छ भने आज तपाईँभित्र रहेको पुरुषार्थीपनले गर्दाखेरि सबैलाई जित्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि नयाँ काम कार्यको क्षेत्रमा, दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने मौका जुट्नेछ। आज गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। कामप्रतिको रुचि पनि बढ्न सक्ने दिन हो। जोस सागर बन्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा अल्झन र ढिला सुस्ती पनि नहोला भन्न सकिन्न, तर मेहनत गरेर भन्नुहुन्छ भने प्रतिफल सकारात्मक नै बन्नेछ। आज शत्रु पक्ष पछि पर्नेछन्, केही यश आनन्द प्राप्तिको दिन बन्नेछ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने आज कार्य गोपनीयतामा सामान्य ध्यान दिनु राम्रो हुनेछ। कडा मेहनतले व्यावसायिक प्रतिफल सकारात्मक बन्नेछ। आज केही नयाँ कन्ट्र्याक्टहरूको अवसर प्राप्त गर्न सक्ने, लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो भने आय आम्दानी राम्रो नै हुनेछ। आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईँको पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। परिवार नै धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो भने आज तपाईँको कार्यमा मात्र व्यस्त नभएर प्रेम सम्बन्धका लागि पनि समय जुट्याउनुहोला। आज विशेष धार्मिक आस्था बन्न सक्ने दिन हो। प्रेम र वैवाहिक जीवन सुखद बन्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय हो। आफूले पनि मेहनत गरेर बढ्नुहोला। कामको सिलसिलामा यात्रामा निस्कनु पर्ने हुन सक्ने दिन बन्नेछ। यात्रा फलदायी नै बन्नेछ भने आज स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिन्छ। आज आध्यात्मिक आस्था राखेर बढ्नु तपाईँ
तपाईका लागि अझ राम्रो बन्नेछ। समग्रमा दिन तपाईका लागि राम्रो नै देखिन्छ, तर मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईको आफ्नो क्षेत्रमा प्रतिफल सकारात्मक बन्ने हो। आजका लागि शुभ अङ्क छ शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जयमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 5 भावमा रहेर कार्य सिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने तपाईँको कुनै पनि विशेष काम कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज अन्य व्यक्तिहरूबाट तपाईँको क्षमताको प्रशंसा हुन सक्ने समय रहेको छ। आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि कामहरू चलिरहेको छ भने त्यो काम कार्यहरूलाई समयमा तपाईँले पुरा गर्न सक्ने दिन रहेको छ। आज केही महत्त्वपूर्ण विषयको बारेमा अन्य ठुला व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। आज कार्य सिद्धि भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि काम कार्यको क्षेत्रमा भएका समस्याहरू हटेर जान सक्ने, अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने र भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो। आज दैनिकी काम कार्य गर्ने कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शरीर फूर्ति हुँदै जान सक्ने समय रहेको छ। यसले गर्दा काम गर्ने उत्सुकता पनि बढ्न सक्ने दिन हो भने आज कुनै पनि काम कार्यको क्षेत्रमा भएका तनाव समस्याको जन्जिरबाट बाहिर क्रमशः फुत गर्न सक्ने समय रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो भने व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई केही फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुल्लित रहन सक्ने दिन हो भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। आज सन्तानसँग केही समय बिताउनुहोला। सन्तानको प्रगतिमा मन रमाउन सक्ने, भला कुसारी हुन सक्ने समय रहेको छ भने प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। यसले गर्दा प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढाउनेछ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा रुचि र गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको बुद्धि तेज बन्दै जान सक्ने समय हो। मनोरञ्जनको क्षेत्रमा सामान्य शरीक हुन सक्ने समय रहेको छ। आजको दिनमा मनोरञ्जनका कुराहरूमा साथीभाइहरूसँग केही समय बिताउन सक्ने समय पनि हो भने आज धेरै मनोरञ्जनको क्षेत्रमा बिताउनु त्यति राम्रो मानिँदैन। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफूले पनि सामान्य स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। समग्रमा तपाईँका लागि दिन लाभदायी बन्नेछ। लाभदायी दिनको लाभ उठाउने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव महालक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 4 भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम छ। कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता तनावतिर ध्यान नदिनुहोला। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय छ। आफन्त र परिवारजनका लागि समय दिनुपर्ने आवश्यकता देखिन्छ। आज कृषि पालन र पशुपालन तथा घरेलु कामकाजको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय हो। आज केही प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका जुट्न सक्ने समय रहेको छ। आज केही नयाँ कुरा जान्ने, नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने आज धेरै अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहोला। कार्यक्षेत्र राम्रै रहे तापनि तपाईँको आय आम्दानी मध्यम रहन सक्ने समय रहेको छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्ने दिन बन्ने छ भने आज गर्नुपर्ने कतिपय योजना अधुरै रहन सक्छन्। आज तपाईँ साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्यहरू त्यति राम्रो नहोला।
कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आफूभन्दा ठूला व्यक्तिहरूले दिएको सरसल्लाह सुझाव अनुसार गरेको काम कार्यहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्यक्षेत्र मध्यम रहन सक्ने दिन हो। अब व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो छैन र गरेको लगानीबाट तपाईँले आय आमदानी मध्यम रूपमा गर्न सक्ने समय हो। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ र सोच विचार गरेर मात्र गर्नुहोला। आज आफन्त परिवार बन्धुबान्धमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। आज परिवारको मन भावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले केही तनाव बढ्न सक्ने समय रहेको छ। आज घरका घरायसी व्यवहारिक कुराहरूलाई मिलाउन नसक्दा अस्तव्यस्त पनि बन्न सक्ने समय हो। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। प्रेमीबाट वैवाहिक सम्बन्धबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा केही कमीपनको महसुस गर्न सक्ने अध्ययन पक्ष त्यति राम्रो छैन। पूर्ण मनलाई केन्द्रित गरेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य र खानपानमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँका लागि दिन मध्यम रहेको छ र मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन र सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईँले आफूले मेहनत गरेको क्षेत्रमा केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि जो सागर प्रशस्त हुनाले आफ्नो काममा दक्षता हासिल गर्न सक्ने दिन बन्नेछ। कर्मफल प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। तपाईँको लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट हुन सक्ने वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नुपर्ने भए पनि मेहनतले सफलता मिल्दै जान सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन हो। जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो। तर शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय छ। सङ्घर्षलाई तपाईँले अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्दै बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। अति आत्मविश्वास र केही अहङ्कारी भावनाले तपाईँको काम बिग्रिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज न्यायिक कार्यको क्षेत्रहरूमा सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि केही नयाँ व्यापार व्यवसायको क्षेत्रमा सुरु गर्दै हुनुहुन्छ वा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय हो भने भाग्यले साथ दिन सक्ने, मेहनतको प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। थोरै समयमा तपाईँको महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने समय रहेको छ भने आज थोरै लगानीबाट पनि नाफा प्राप्त गर्न सक्ने समय हो। तपाईँको पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज नजिकताको आभास बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दिन राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस साङ्गत रहनेछ। तपाईँ आफूले पनि ध्यान केन्द्रित गरेर बन्नुहुन्छ भने प्रगति नै हुन सक्ने समय रहेको छ। पढाइका दृष्टिले पनि तपाईँको दिन राम्रो नै देखिन्छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। वृद्ध वृद्धाहरूले थोरै मौसमी समस्याहरूमा ध्यान दिएर बढ्नुपर्ने समय छ। आजको दिन तपाईँका लागि लाभदायी हो तर सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईँले आफूले मेहनत गरेको क्षेत्रमा अझ मेहनत गर्दै बढ्दा प्रतिफल सकारात्मक बन्ने छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान्, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरुका लागि आज चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको छ आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय छ आज अवसरहरु आउनाले मन प्रसन्न रहन सक्ने दिन हो आज शेयर बजारको क्षेत्रमा लगानीका लागि अवसरहरु जुट्न सक्ने समय रहेको छ भने काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्ने छन् सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त हुनाले आज रोकेका कामहरू सम्पादन गर्नका लागि दिन राम्रो बन्ने छ आज तपाईको स्वस्थ शरीरले काम गर्न प्रशस्त समय जुट्न सक्ने समय रहेको छ आफूभित्र रहेको थोरै आलसीपनलाई भने घटाउने कोसिस गर्नुहोला आज बोलीमा केही प्रभाव बढ्न सक्ने समय रहेको छ आज अरूको मन जित्न सक्ने दिन हो शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्ने छ भने कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा सकारात्मक दिन बन्ने छ आफूले पनि बढी कोसिस गर्दै बन्ने कोसिस गर्नुहोला व्यापार व्यवसायको क्षेत्रमा आफ्नो व्यापारलाई केही प्रचार प्रसार गर्नका लागि दिन लाभदायक बन्नेछ आज नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन हो व्यावसायिक सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ व्यापार व्यवसायको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने समय हो तपाईँसँग आफूसँग भएको धनको सदुपयोग हुनेछ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि आज दिन राम्रो रहेको छ तपाईँको हातबाट फुत्किएको धनहरूलाई फिर्ता लिन सक्ने समय रहेको छ आज उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो बन्नेछ आफूलाई चाहिने वा घरायसी उपभोग्य वस्तुहरू किन्न सक्नुहुनेछ आर्थिक खर्च होला भन्ने सामान्य डर मनमा हुन सक्छ खर्च नै भए पनि तपाईँको राम्रो काम कार्यको क्षेत्रमा उपभोग्य वस्तुहरू जोड्ने कुराहरूमा तपाईँको खर्च हुन सक्ने समय रहेको छ आज परिवार र साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन रहेको छ भेटघाटको अवसर जुट्ने छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्ध ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो आज माया प्रेममा केही सामिप्यतापन बढेर जान सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्ष प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो क्रिएटिभ क्षेत्रमा लाग्न सकिनेछ र पढाइका दृष्टिले राम्रो भए पनि तपाईँले ध्यान केन्द्रित गरेर बढ्नुहोला तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने समय रहेको छ समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ भने आफूले पनि लाभदायी दिनको लाभ लिने कोसिस गर्नुहोला आफ्नो योजनामा मेहनत तर लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ शुभ अङ्क 2 शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ आज कर्मचारी वर्गहरूका लागि केही ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने काम कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने दिन हो आज कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो चिन्ता तनाव समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ तपाईँ आफैबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय हो कृषिजन्य कुराहरूमा अलि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रहरूमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ कारोबारहरू गर्नका लागि दिन सकारात्मक बन्ने हो आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रतिस्पर्धामा आउने प्रतिस्पर्धीहरू पछि पर्नेछन् आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पुग्न सक्छ काम कार्यको क्षेत्रमा सामान्य बाधा पुग्न सक्ने दिन हो किनभने चन्द्र गोचरमा भेद रहेको छ त्यसैले त्यो कुरामा तपाईँले ध्यान दिनुहोला आज पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने न्यायिक कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो तपाईँ सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अगाडि बढ्न सक्ने समय रहेको छ आध्यात्मिक आस्था बढ्न सक्ने माङ्गलिक कार्यहरूमा नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा भेटघाटको अवसरले खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ
प्रेमिल जोडीका लागि प्रेम सम्बन्ध खुशी मिल्न सक्ने दिन हो। आज विपरीत वर्गप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुशी र आनन्दमा केही समय बिताउन सक्ने दिन रहेको छ। तपाईंका साथीभाइहरूसँग पनि केही रमाइलोमा समय बिताउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईंको अध्ययनमा साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने, पढाइमा रुचि बढ्न सक्ने समय रहेको छ। आज मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय रहेको छ। खेलकुद जस्ता क्रियाकलापमा पनि नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईंको स्वास्थ्य खानपानले गर्दाखेरि तपाईंको स्वास्थ्य पक्ष आज अनुकूल चन्द्र गोचर अनुसार तपाईँको दिन राम्रो रहेको छ। आफूले पनि आफ्नो योजनामा मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन, आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क एक अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 12 भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आर्थिक कुरामा थोरै ध्यान दिनुहोला। शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनचर्यामा केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्था राखेर बढ्नुपर्ने दिन हो भने आज तपाईँको काम कार्यालयको क्षेत्रमा सहकर्मीहरूसँगको बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। महत्त्वकांक्षी धेरै भन्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला। आज केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बनिन सक्छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईँको काम कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि जोश सागरमा केही कमीपनको महसुस हुन सक्ने, काम कार्यमा ढिला सुस्ती, कुनै नराम्रा कार्यहरूमा अल्झन बनिन सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ। मनमा निराशापन र शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज आफ्नै गल्तीले गर्दाखेरि काम बिग्रिन सक्छन्। त्यसैले सोच विचार गरेर धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्य गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूसँग अशिष्ट शब्दको प्रयोग नगर्नुहोला। मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन मध्यम हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा दौडधुप हुन सक्ने समय रहेको छ। आज यात्रा हुन सक्ने भए पनि यात्रामा केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। सावधानी भएर बढ्नुपर्ने समय हो भने आज परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्था सृजना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। आज विद्यार्थी वर्गहरूको लागि तपाईँको अध्ययन खस्किन सक्ने समय रहेको छ। अध्ययनमा ध्यान दिनुपर्ने छ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ, किनभने स्वास्थ्यमा असर देखिन सक्छ। स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्च पनि गराउन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो। तपाईँको कर्म अनुसार मेहनत गर्दा सामान्य मात्रामा प्रतिफल सकारात्मक बन्नेछ। र मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन, तपाईँले मेहनत गरेको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल केही सकारात्मक पनि बन्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 11 भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुन सक्ने समय हो। आज सोचे आँटेका केही काम कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ।
कर्मचारी वर्गहरुका लागि अपुरा कामहरुलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तपाईको प्रयासले थोरै समयमा कामहरु बन्ने छन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्ने छ। तपाई भित्र रहेको संवाद र कौशलताले गर्दा नयाँ व्यक्तिहरुसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसर प्राप्त गर्न सक्ने समय हो। समस्याहरुलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा राम्रो हुँदै जान सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्रहरूमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। धन सङ्ग्रहको अवसर जुट्ने छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने समय हो। आज तपाईँको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन्, त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। त्यस्तो ठुलो असर नै हुन्छ भन्ने चाहिँ होइन। आज पारिवारिक जीवनमा केही ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको सम्बन्धको पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, आफूले पनि मेहनत गरेर बढ्दाखेरि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि रचनात्मक कार्यहरू हुन सक्ने दिन रहेको छ। आज जोस जाँगर कायम रहन सक्ने दिन हो। स्वास्थ्य पक्षमा कुनै पनि नकारात्मक असरहरू थियो भने ती नकारात्मक समस्याहरू हटेर जान सक्ने, क्रमशः स्वास्थ्यबाट पनि लाभ मिल्दै जान सक्ने समय रहेको छ। आजको दिन तपाईँका लागि फलदायी नै देखिन्छ र समग्र क्षेत्र राम्रो नै रहेको छ। तपाईँ मेहनत लगनशील भएर बन्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्ने हो। तर मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईँले आफूले कुन क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा विशेष लगनशील भएर बन्ने कोसिस गर्नुहोस्। लाभ लिने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजका लागि तपाईँको शुभ अङ्क 2 रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट 10 भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कार्य सिद्धिको दिन रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने समय छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी बन्न सक्ने दिन हो। कार्य सिलसिलामा केही ठुला व्यक्तिसँगको सामिप्यता पनि बढ्न सक्ने समय रहेको छ। आज अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। तपाईँबाट प्रशंसनीय कामहरू बन्ने छन्। तारिफ योग्य कामले समाजमा लोकप्रियता पनि बढ्न सक्ने समय रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा नकारात्मक परिस्थितिहरूको केही सामना गर्नुपर्ने पनि हुनसक्छ। र पनि तपाईँभित्र रहेको आत्मविश्वास र जोस साँगरले गर्दाखेरि ती समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने, समाधान गर्दै जान सक्ने समय हो भने कुनै पनि कुराको निर्णय लिने कुराहरूमा धेरै विलम्ब ढिला नगर्नुहोला, यसले घाटामा पर्न सकिन्छ। त्यो कुरामा सजग रहनुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो हो। आफूले मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट फाइदा मिल्न सक्ने समय हो। कुनै लगानीका लागि अवसर कसैले दिँदैछ भने त्यो अवसरहरूको व्यवस्था नगर्नुहोला। अवसरप्रति जागरुक बन्नुहोस् किनभने उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबार गर्नका लागि दिन राम्रो हो। आजको दिनमा पुराना कारोबारहरूलाई समेत तपाईँले क्रमशः मिलाउन सक्ने समय रहेको छ। आज आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईँको भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ भने मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सेवा कुराका कुरामा मन लाग्न सक्ने समय छ। आज सामाजिक जीवनमा प्रगतिमूलक नै देखिन्छ भने
पारिवारिक जीवनमा आज एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने आफूभन्दा अग्रज व्यक्तिद्वारा साना सदस्यहरूसँगको सम्बन्धलाई तपाईँले भावना बुझेर बढ्न सक्ने समय रहेको छ। पारिवारिक समस्याहरू समाधान गर्नका लागि समय निकाल्दा अझ राम्रो बन्नेछ। आज माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन पनि रहेको छ भने प्रेम जीवनमा आज साथ सहयोगले मन प्रसन्न रहन सक्ने खुसी प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक छ। आफू लगनशील भएर समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन हो भने समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 1 शुभ रङ निलो। शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट भाग्यभावमा 9 स्थानमा बसेको छ। निर्प सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने सरकारी क्षेत्रका काम कार्यबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज प्रयास गर्दै आउनुभएको कामको परिणाम प्राप्त गर्न सक्ने समय छ। महत्त्वपूर्ण कार्य गर्दा आज घरका अनुभवी सदस्यहरूसँगको साथ सहयोग लिएर बढ्नु प्रतिफल सकारात्मक भन्ने छ। नोकरी काम कार्य गर्नेहरूका लागि जिम्मेवारी केही बढ्न सक्ने दिन रहेको छ। तनाव बढ्न सक्ने दिन पनि हो र प्रतिफल पनि सकारात्मक बन्नेछ। कुनै कुरामा चिन्तित हुनुहुन्छ भने ती चिन्तित समस्याहरूलाई समाधान गर्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईँको कार्य योजनाअनुसार जीवनशैली थोरै व्यस्त बने रहन सक्छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। आज उपलब्धिमूलक कार्य योजनाहरू बन्ने छन् भने अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। मेहनत अनुसारको प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय पनि हो। आज पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छ। साथीभाइहरूबाट पनि आज साथ सहयोग जुट्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन राम्रो नै बन्नेछ। व्यवसाय वर्गहरूका लागि आज तपाईँको व्यापार व्यवसाय फस्टाउन सक्ने समय रहेको छ। तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो भने मनका नकारात्मक भावनाहरू हट्नेछन्। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो हो। आर्थिक कारोबार मिलाउनका लागि दिन राम्रो बन्ने छ भने आज धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक साथले आशा बढ्न सक्ने समय हो भने आज अतिथिको आगमन हुन सक्ने सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने कुराकानीहरू गर्दाखेरि आज केही राम्रो खुसीको अनुभव गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै पढाइमा अग्रता लिन सक्ने समय रहेको छ। छोटो दूरीको केही लाभदायक यात्राहरू हुन सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने माङ्गलिक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय रहेको छ। धार्मिक आस्था बढ्न सक्ने दिन हो भने आज विशेष गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा सकारात्मक बन्दै जाने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। समग्रमा दिन तपाईँका लागि लाभदायी नै देखिन्छ। लाभदायी दिनको लाभ लिने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 9 शुभ रङ पहेँलो। शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 8 भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन मध्यम बन्नेछ। उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने दिन भने बन्नेछ। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि पर्नुपर्ने दिन हो भने केही हदसम्म सुधार हुन सक्ने समय रहेको छ। आज शरीरमा केही आलसीपन छाउन सक्ने समय हो र मन खिन्न रहन सक्छ। नजिकका कोही व्यक्तिबाट पनि केही साथ हौसला प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमीको महसुस हुन सक्ने समय हो। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। तपाईँको योजना कतिपय योजनाहरू पुरा नहुन सक्छन्।
आज मानसिक तनाव केही बढ्न सक्ने समय रहेको छ। बुद्धि भ्रमित हुन सक्छ, यसले गर्दा कामहरू दोहोरियाउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। कुनै पनि केही नराम्रो खबरले मन खिन्न गराउन सक्ने समय हो भने आज नोकरी काम कार्यको क्षेत्रमा केही गल्ती हुन सक्छन्। तपाईँ आफैबाट सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने तपाईँको काम कार्यका दृष्टिले दिन त्यति राम्रो छैन। सहकर्मीहरूसँग तपाईँले राम्रो सम्बन्ध बनाएर व्यवहारिक भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसाय वर्गहरूको लागि कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। सानो गडबडीले पनि समस्यामा पर्न सकिन्छ। खर्चमा वृद्धि हुन सक्ने समय हो, खर्चमा विशेष कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ, किनभने दिन त्यति राम्रो छैन। अनावश्यक कठिनपूर्ण यात्राहरूमा थोरै सावधानी रहेर बढ्नुहोला, चोटपटकको सम्भावना रहन्छ आजको दिनमा। र पारिवारिक जीवनमा समस्या प्रति सुधारका लागि जागरूक बन्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। आज प्रेमिलो वर्गका लागि सानो तिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। र प्रेमीको वैवाहिक सम्बन्धको विशेष भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा आलसीपन बढ्न सक्ने समय रहेको छ। सफलता मिल्नका लागि गाह्रो समय देखिन्छ, अध्ययनमा जागरूक बन्नुहोस्। स्वास्थ्यमा गडबडी देखिन सकिन्छ आज। स्वास्थ्य खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। दिन राम्रो छैन, त्यसैले तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन। कुनै एक क्षेत्रमा केही नराम्रो हुँदा पनि दिनभरि मन खल्लो बनाउन सक्छ, त्यसैले सजग भएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा मध्यम दिन बन्नेछ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव, ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। र दैनिक राशिफल चन्द्रमाको गोचरको भेदको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न पनि सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने तपाईँको ग्रह दशा नराम्रो छ भने त सबै कुरा मिल्छ नै भन्ने पनि होइन। र पनि अघिल्लो दिनको राशिफल तपाईँले सुनेर तपाईँको योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।